सो अब म डुल्दैछु हेर्दैछु कस्तो छ रेस ट्र्याक हैन हाउ इट गोन बबाल अनि यसरी टेपहरू हालेको गर्छ यसरी मड्डी ट्रेल नाइस यार अति बल फिल्ड ओए आमामा झन्डै ओ बड चिप्लिङ टाढ्दै very hard yaar. Welcome back to my YouTube channel. So I hope you all of you are fine. So I am also fine हैन. So आज चाहिँ मैले बिहान भिडियो बनाएको छु किनभने म अब धरान जानु पर्ने हुन्छ किनभने म चाहिँ धरान जानु पर्ने भयो मेरो सानो काम हुन्छ सानो काम भन्दा नि ठिक काम हो काम भन्दा पनि गेम छ के खासमा भन्नु पर्दाखेरि अनि त्यो गेमको लागि चाहिँ म जानु पर्ने हुन्छ धरान सो अहिले चाहिँ म बिहानै उठिसकेँ अब यहाँबाट चाहिँ म बेल्टार जान्छु अनि बेल्टारबाट गाडी जाँदा अलिकति सस्तो पनि पर्छ प्लस अलिकति के हुन्छ भने सजिलो हुन्छ हैन छिटो हुन्छ अब म 10 बजेतिर धरान पुग्छु होला सायद अनि त्यही हो अनि एकदम बवाल हुनु रहेछ धरानतिर अब म यहाँ हिँडिहाल्छु त्यति धेरै पस्दिनँ अनि म चाहिँ मेरो सब कुराहरू प्याक हानिसकेँ त्यो यहाँ यति म धेरै कुरा लाने केही छैन नि त हैन कस्तो धेरै कुराहरू लाने केही छैन म त्यही थोरै सामानहरू थियो अनि त्यो म धेरै लान्न हैन यति छ मेरो म चाहिँ हेलमेट छ यहाँ चाहियो भने यति नै हो सो म चाहिँ हैन गाडीमा पनि चढिसकेँ यहाँ बेल्ट गाडीबाट त्यस पाउँदो रहेछ यहाँबाट गाडी ल अब यहाँ चाहिँ वेलकम हैन ल वेलकम भनेर अनि सबैजनाले हैन ल नाम भन्नुहुन्छ मेरो नाम अभिषेक डिम्पु तपाईँको नाम मेरो नाम साइल तामाङ अनिस तामाङ म भन्दैन किरण डिम्पु ल ल वेलकम छ धरानमा निसबलाई अब 21 गते गेममा हान्ने हैन त धेरै गेममा लड्नुपर्छ जित्नुपर्छ हैन राइडमा डेली लडाउनुपर्छ सो गाइस हैन अहिले चाहिँ म धरान आइसकेँ अनि धरान आएर हैन म हामी राइड जान लागि पञ्चकन्या सो मैले ट्र्याकहरू चाहिँ हेरेको थिएँ भिडियोमा एकदम बबालवाला छ ट्र्याकहरू चाहिँ एकदम दामी लाग्यो त्यो अब रेस हुने ट्र्याक हो कि पर्सि अब 21 गते त्यो हामी जानु लागेको छ हैन सो यहाँ साइकलहरू हैन एकदम बबाल साइकलहरू छ सो अब हामी चाहिँ जानु लागेको है राइडमा राइट धरान आयो होइन अब राइड जाँदैछौँ हामी विली हजुर ए विल ए ब्यालेन्स गर्नलाई त उहाँ त्यस्तो केही फिल हुँदैन यस्तो चक्का रोक्यो भने पञ्चकन्या होइन जाँदैछौँ सो हामी दुईजना जाँदैछौँ मैले चाहिँ कालो चाहिँ गाँ गयो त्यो हानिसक्यो हामी जम्नु छैन ए जम्ने हो तर ल्यान्डिङ चाहिँ कहाँ पर पुग्छ यहाँ एकदम माथि आइसक्यो एकदम ठाडो छ नि त कि कहाँसम्म पुग्छ ल्यान्डिङ कि त तलसम्म पुग्छ होला त्यस बवाल छ बवाल साइकलमा के लानु है लड्छ साइकल म चाहिँ त्यो साइकल सिलाउँदैछु केटा ट्र्याक बनाउने ट्र्याक अनि बेल्चाहरू बोकेको छ एकजनाले चाहिँ किरणले चाहिँ अनि मैले चाहिँ टक्कसँगले यसको साइकल बोकेर यस्तरी हिँड्दैछु म अनि अनिस छ अरू पनि आउँदैछ र एकदम बवाल हुनेवाला छन् बल हुने रहेछ राइड आजको त्यही हो तर ओभर चिप्लो हुन्छ यसो हेर्दाखेरि मेरो ह्यान्ड पावर चाहिँ खतरा पर्छ यार
यसरी त्यही हो यहाँ दामीमा जम्दैछ म टेबल टप देखाइहाल्छु यहाँ बम्स पनि छ बम्स यहाँ यो मैले भिडियोमा देखेको यहाँ दामी छ एकदम बवाल लाग्यो यस यस त हिलो छ नि त होइन दामी छ दामी बम्स छ तर म भिडियोमा कस्तो यस्तो देख्दा ठाडै रहेछ सो अब म डुल्दैछु हेर्दैछु कस्तो छ रेस ट्र्याक होइन हाउ इट गन बवाल अनि यसरी टेपहरू हालेको छैन यसरी है टाइट टर्निङ टाइटर छ ओहो एउटा ठाउँमा कति घुम्पर्दो रहेछ नि त हाइट त्यो पछि यार ठिक छ नाइस दामी रहेछ हो यस्तो भने क्या हाम्रो गाडीतिर ठिक छ हौ आएर भनेर हामी पनि सानोतिनो ट्रेलर बनाउनुपर्छ यस्तो टर्निङहरूमा चाहिँ स्पिड क्याच ओभर फरक पर्छ नाइस हो माई आछि त हिरो चाहिँ ओभर फाल्दो रहेछ ओभर हिरो फाल्छ हाइट बाबा नाइस ओ माई गड कत्रो जाउँ हेर त मेरो बवाल छ त नि कत्रो यो बिहान हानेको कहिले हानेको छ यो त मैले भिडियोमा जस्तो अनिसले हानेको थियो मैले अस्तिको दिन हानेको थिएँ तर बिगार्नु भयो यो बिग्रेको हो कि यस्तै थियो बिगारेको त्यस्तो बिग्रेको यो बनाउँदैछौँ क्या फेरि भत्काएर ए न त भिडियोमा अलिक दिएको थिएँ पहिला ठाडो बनाएको होला त्यही त नि तर लास्ट बब्बा छ यो त हान्न मन लागेको छ अहिले बन्छ यो दामी छ वान मिस्टेक गेममा भने चाहिँ साइकल प्याट्टी जान्छ फर्स्ट टाइम म यस्तो हान्नु लागेको छैन अहिले हान्नुपर्छ मड्डी ट्रेल पछि लडिसकेको छैन एकचोटि बम छ ओके आहा ओइ नाइस यार अति बल थियो ओइ आमामा झन्डै दामी लाग्यो तर बानी भएछ नि त्यही भएर उता भन्यो हाम्रो गाडीमा चाहिँ उकालो छैन नि हान्ने अनि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ टार त एकदम चिप्लिन्छ सम्झिँदैन हान्ने मन जाँदैन ओ बड चिप्लिने टार चाहिँ भेरी हार्ड यार अति हार्ड छ इट्स नट इजी एज इट थिङ ओ माई गड बाटो उकालो यस्तै निकाल हुन्छ सरी आई क्यानट सकिनँ हान्न ल त्यस ठाउँ त बवाल छ पानी परेन होला एकदम चिप्लो हो साइकल नै छाड्दैन डाउन जानुपर्छ क्या हाइट ए यो ए पहिला जम्मा हाने ठाउँ यो दामी रहेछ त नि नाइस आई लाइक इट भयो बट मैले हाने किन छ
टन्नै छ धरानमा ट्रेल टाइपको ट्रेल छ होइन कसो भने यस्तो भने चाहिँ मजा आउँछ क्या फर ट्रेनिङ गरेछन् हामीले त अनि गेमको लागि होइन हाउ टु प्ले मैले कट्नु खोजेँ त्यो नि कटेन कति किलोमिटर हुन्छ सोध्नु पर्ने एक ल्याप कति किलोमिटर हो एक ल्याप टन्नै छ त नि त म हान्छु यस्तो त डाउन दिँदा म इजी हान्छु यो मिस्टेक भयो के छैन के यो त म तान्छु त्यो चिप्लिनु भएन क्या ओ बट चिप्लिन्छ त टेन्सन लिनु भयो Nice. Saas file. Sorry, I cannot. Oh, board climbs. Whoa. Oh. Right. Oh, water. And this is fang was here. Jump. अब यस्तो ट्रेड पनि गाडीमा पाउनु पर्छ या दाहरूसँग कुरा गर्छु म दाइ भिडियो दिनु छ भने हामीलाई यस्तो हार्ड बाटो चाहियो युनिटी मेक इट तपाईँहरूले आऊ होइन कुरा गरेर हामीले यस्तो गाडीमा पनि यो खाले ट्रेल यो खाले होइन कस कन्ट्री प्र्याक्टिस गर्ने ठाउँ भयो भने इट विल बी मोर इजर फर अस हामीलाई सजिलो हुन्छ हाइट दामी छ I like this trail. अति भयो च्यालेन्ज हो कि अति च्यालेन्ज नाइस हजुर ए बच्चाले नि छ नाइस फेरि भन्छु एकचोटि विन्ड स्टार्ट ट्रेल दाइलाई म फेरि भन्छु विन्ड स्टार्ट भयो Unity make आम्बो धन्नै लड्यो यार छिप्लेर अब छिप्लिने नाइस way वान ल्याप भयो हाम्रो ल डाउनहिल चाहिँ आउँछ हुन्छ डाउनहिल चाहिँ माथिबाट आउँछ कस्टम चाहिँ डाउनहिल चाहिँ भातमा राखेको छ नि त्यो ग्राभल गरेको छ नि र्याम्प साँझेन पम्प ट्र्याक बनिसकेको छ सो एउटा दुईवटा तिनवटा चारवटा अब लास्ट एउटा बन्नु बाँकी छ होइन त्यहाँ चाहिँ बन्दैछ पम्प ट्र्याक मेरो जुत्ता चाहिँ 2 केजी भइसकेको छ होइन त्यही हो
ठिक छ यहाँ चाहिँ पानी पर्ने कुलो दामी छ होइन यो सब पर्सि होइन 31 गतिको रेसको लागि हो बबाल हुनेवाला छ रेस होइन धरानमा कोही छ भने हेर्न आउनु होला अरे तर रेस चाहिँ एकदम मजा आउनेवाला छ च्यालेन्जिङ हुन्छ एकदम होइन फन हेर्नेलाई फन हुन्छ कुदाउनलाई पनि झन् त्योभन्दा फन हुन्छ अनिसको स्टिकर अनिसको भनौँ न उसले बनाएको सब साइकलको होइन साइकल हेलमेट यता हेलमेट कता देखाउनु यता हेलमेटहरू होइन यता जाइन्डियो चाहिँ मेरो साइकल जाइन्टको लोगो यस्तो छ जस उसले पहिला होइन बल पेन्ट गरेको छ सो आजको लागि चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ ओ भतिज भतिज के गर्नुभएको भतिज सोधी अनिसको भतिज भनेपछि मेरो पनि भतिज भएन भतिजले के चढाउनु भएको ला भतिज के हो ल त्यही हो आजको लागि चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ सो अब सी इन माई नेक्स्ट ब्लग अर्को भिडियोमा भेटौँ है त